हेलो नमस्ते, म विजय लिम्बू। यस बस यो हो न तरिका। फर्स्ट टाइम दार्जिलिङ भाइ हामी मस्त साइकल यात्रा गर्दैछौँ साथी हो होइन। आज चाहिँ हाम्रो यात्रा फोछनसम्म रहेको छ। कृषि खेतीको लागि यो तलको ग्रिन हाउस है, टन्नै छ ग्रिन हाउस पनि। आज चाहिँ हाम्रो यात्रा भनेको चाहिँ फोछन मानसीफेरीबाट फोछन शिक्षण हो। अब हेरौँ गाइस कति बेला मालुम भइछ। अब त्यो गरी पनि हल्का पर्छ। यता हो लेफ्ट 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 छनछनी है छनछनी छनछनी। यो सेफ्टी पनि दिनु पर्यो नि त। शीतल पनि भइरह, हावा पनि चलिरह, मौसम अलि मजाको छ, मजा भइरह, एकदम मुड फ्रेस भयो। कोरियाको बाटो हेर्ने यतिको छ विकास कोरियाको। कोरियाको यो गाउँघरको विकास छ, कतिको राम्रो छ बाटो। नेपालको हाम्रो सिक्किम हुन त हामी त्यसको प्रयास गर्न खोजेको होइन कि, तर चाहिँ वास्तविकता कुरा यही हो। सरकार भनेको कस्तो कोरियाको गाउँको बाटो गाउँको बाटो कति शानदार छ हेर्नु त। कोरिया त्यत्तिकै विकास भएको होइन, यहाँको जुन मेहनत परिश्रमले गर्दाखेरि त्यतिको भएको। सब गाउँको बाटो, यो गाउँको बाटो यत्तिकै तगडा छ होइन। कोरियाको सेउ एकछिन गाइस है, हाम्रो के अरे कोरियाको सेउ कस्तो फल्छ भन्ने कुरा देखाउन चाहन्छ है त। यो हो कोरियाको सेउ हेर्नु त। आमा दाइ हेर्नु कोरियाको सेउ भर्खर फल्दैछ। आमा कस्तो राम्रो रहेछ हौ सेउ पनि यार है। रातो रातो सेउ हेर्नु त गाइस, ल सेउ हेर्नु त। है अनि यस्तै खाले होला त्यो, यस्तो जातै यस्तै होला क्या। त्यो चाहिँ मजाको सेउ फलेको साथी हो यता त कोरियामा। गर्मीलाई हुनसक्छ, मैले फर्स्ट टाइम देखेँ त सेउ फलेको त यतिको नजिक आए त फलेको देखेन हो। फोटोमा र भिडियोमा त देखाएको थिएँ, तर फेस टु फेस कहिले देखेँ, फर्स्ट टाइम देखेँ आज सेउ फलेको। त्यसो राम्रो रहेछ हौ। लास्टै पुरै बवाल फलिरह नि। हुन त नि हाम्रो नेपालमा के कम छ र बाटो घाट नभएर मात्रै हो। खोला नाला होइन, पाखा पखेरा सबै छ हेर्नु अहिले। बाढी आएर छ दाजु, अस्ति त पानी पऱ्यो नि त बेस मऱ्यो नि। अस्ति नै क्या, अस्ति पानी पऱ्यो नि त एक दुई दिन क्या, त्यति बेलाको बाढी हो क्या त यो। ठुलो आएछ त
साथी चाहिँ कहाँ पुग्यो धेरै टाढा पो गएछ त तर म गाइज पुगेर छोडिदिन्छु वो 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 ओ यार मजाको दाउँ सिनाउँदो रहेछ यार लास्ट दामी आउने सिन त बवाल त्यो चाहिँ साइकल चलाउनु ठाम भयो हेर्नु ओ त बाइक खुम्ची भनेको त्यसको मतलब चाहिँ बाइक चलाउन मनाही ओन्ली साइकल र हिँड्ने मात्रै काम ठाम यहाँ कोरियाको आफ्नो कति हेर्दा सेयर मजाले हिँड्दा हुन्छ योबाट आउनु भएको पहिला ए अच्छा बुझिरहेको ए मलाई चाहिँ हिँड्दा हिँड्दै पुरै कन्ठे हो नि धेरै आयो नि म पराइसो नरेन्द्र लिम्बुदाई भन्दा किसार लिम्बुदाईसँग हिँडेको हौ साइकलमा दाइको पनि एकदम साइकल चलाउनु रहर रहेछ है ल चौधरी भाइ जाम न साइकलमा जाम त जाइ त्यति बेला के छ र होइन देजोबा मजाले आइयो त्यति बेला अब चिसो खान्थ्यौँ कहिले बेर पनि होइन यहाँसम्म अस्ति बाढी आएछ त हेर्नु त आएको थियो त सबै छ त उस्ती नै छ त त्यही भएर क्लियर छैन कि बाटो नत्र पुरै रात टल्किन्थ्यो कि बाटो त्यतिकै चिना खान्थ्यो त्यहाँसम्म तर यहाँको बाढी कस्तो लाग्यो भन्दा धेरै कडा बाढी नै क्या चर्र आउँछ सुकिहाल्छ नि एकछिनमा बिहान आउँछ बेलुका छैन नत्र लङ टाइम आएको भइदियो सबै खतम पारिदिन्छ नि त जाने बाढी कोरियामा एउटा सानो पुलमा कति हजारवटा पुल छ है डिजाइन एउटामा डिजाइन भएको हजारौँ थरी डिजाइन हुन्छ फेरि पुल ओ मजाले माछा मार्ने ठाउँ हो क्या पोली खाने पोलिरहेको थियो जिन्दगी त यसरी चलाउने हो र यो इन्जोय अरू बेला काम गऱ्यो है बिदाको बेला यसरी रमाइलो कोरियनले जाने यहाँ बाँच्न तर लाइफ भने यस्तै दाइ मैले धेरै विचारेको लाइफ भने इन्जोय पनि धेरै चाहिन्छ 50% इन्जोय गर्नुपर्छ क्या दाइ यो संसारमा मानिसलाई चाहिने सबै कुरा पर्याप्त छन् तर एउटा कुरा चाहिँ जुन कहिले पनि पर्याप्त हुन सक्दैन त्यो चाहिँ लोभ लालच अरे नि त मर्लाले के छ भन्नु त के छ र कमाएका मान्छेमा यो नहुनु भने चाहिँ मान्छेको जीवन एकदमै आनन्दपूर्ण छ जस्तो लाग्छ बाढीले गर्छ बाटो खत्तम बनाएको छु ठुलै माथि माथिसम्म आएछ त्यही त नि मासुमा आएको त्यहाँसम्म किन जाडोको टाइममा आएको थियो हाम्रो त्यो नरेन्द्र लुङासँग त्यति बेला म नेपालको थिएँ होला सायद अनि नरेन्द्र लुङासँग यहाँ आइयो अनि भिडियो एउटा बनाएको थियो कि नरेन्द्र लुङासँग पनि पहिला त एउटा भिडियो डिलिट गरौँ भनेको त त्यो नरेन्द्र लुङासँगको पनि डिलिट भएछ अनि भरे त्यो फेरि त्यो रिकभर गर्नु खोजेको रिकभरै भएन क्या अब जान्दैछु दाइ के गर्ने फर्स्ट टाइम हो है एकचोटि हिँड्न सकिन्न क्या
ओ हाम्रो यहाँ कोरियन दाजु आउँदै हुनुहुन्छ पक्का कोरियन ड्रेस हामीसँग त्यस्तो पैसा छैन ड्रेसहरू के गर्ने काम चलाउ सरकारी नेपाली आइटम काम गर्न सिक्नु रहेछ यो भन्दा तरिका यो चाहिँ सिर्फ कोरियाको साइकल चलाउन मात्रै ठाउँ हो यो अरू चलाउन मिल्दैन हिँड्न र साइकल चलाउन मात्रै छ नि हो जाने अझै घुमाइदिउँ न चिसो मौसम छ पछि ठिक्कको भनौँ न ठिक्कको एकदम सही मौसम छ आज पानी पर्ला जस्तो थियो तर पनि पानी परेन ल ठिक छ त्यस कारणले गर्दा आज आएको साथीभाइ यसो थुप्रो गरेर मिलेर ल भाइ चौधरी भाइ जाम भन्नुभयो ल त नि जाम भनेर यसो दाजुभाइ यसो सरसल्लाह गरेर आइयो इन्जोय पनि गरिरहेको छौँ हल्का होइन इन्जोय पनि भइरहेको माइन्ड फ्रेस पनि भइरहेको कपाल पछाडि गर्छ भने त पछाडि गएको कपाल भुरै हिँड्यो जस्तै टल्के हातहरू पसिना भएर नि त अब कस्तो साइकल हल्का भयो अहिले अघि भन्दा नमिले पनि थियो तेल पनि हालेको थिएन तेल हाल्यो भने त्यो भित्रको गेडी घुम्न पाउँछ क्या नरम हुन्छ चलाउनु कोरियाको नदी नाला हो यो कति राम्रो हेर्नु त यो माथिको हरियाली चाहिँ चेरीको बोट हो है चेरीको हो मलाई थाहा थिएन दाजु तपाईँले भन्नुभयो थाहा भयो यो भोलिपर्सि वसन्त ऋतुमा चाहिँ एकदम के भन्छ वसन्त ऋतुमा रङ्गी चङ्गी फुल फुलेर फुल्छ नि त मनमोहक बनाउँछ त्यो दृश्यले नि त ए मनमोहक यहाँ चाहिँ केही दिन अगाडिको भीषण बर्सातले गर्दाखेरि यहाँ बाढी आएर यो माथि बाटोसम्म नै बाढी आएर यहाँनिर चाहिँ केही दिन अगाडिको बाढीले यो सबै माडिरहेको छ बुद्ध जस्तै ज्ञानी बन्नु बकुला जस्तै ध्यानी बन्नु आन्यास आकाशमा चाहिँ एकदम पानी पर्नको लागि कुराहरू मराडिरहेको देख्न सकिन्छ ल घाँसहरू नेपालमा भए यो घाँस काटेर गाईबस्तुलाई खुवाइन्थ्यो यहाँ भने यो त्यतिकै खेर जान्छ यो काटेर फाल्ने हो यहाँ चाहिँ सर सर माया ओर ओर पानी पर्नको लागि एकदम हावा चलिरहेछ सरर सरर चिसो हावा घर पुगिने हो कि होइन रुम पुगिने हो कि होइन एकदम पानी चाहिँ पर्नको लागि
एकदम तयारी अवस्थामा छ आकाशमा चाहिँ। पानी पऱ्यो के हेरे त सुविधा म हुन्छ यहाँ पानी पर्न लागेको छ। बाटोमा कहाँ पानीले चुट्ने हो, गाह्रो छ। खोलाको किनारै किनारा हिँड्दैछौँ हामी। पानी पर्ला जस्तो त थिएन अहिले त मौसम, एकदम पानी पर्ला जस्तो भइरहेछ। पानी पर्छ दाजु ढाका ढाका अच्छा ल ल बबु गाउँको लिया टाढा टाढा जानु छ टाढा, दुःख फेर हाँसिदेऊ। हिँड्नु त हिँड्यो, केला जस्तो छैन पानीले सुटेर। ठिकै छ होइन ठिकै बढ्यो झपट माथि बढ्यो इसके बिस्तारै चलाउ क्या सुन्दा खासा इन्जनले चलाउन सिक्ने वाचिङ मैले त हाम्रो तर कस्तो ऊपर हैन साइकल यात्रीहरू पानी आइसक्यो नि। ओ गाडी गाह्रो बनायो। पानी आयो, विशाल आयो पानी। गाह्रो बनायो पानीले। अब यहाँ पुल आयो, पुल मुनि लुक्नु पर्ला केही समयको लागि। पानी
갑자기 비가 왔어. 어이구. भिजै भिज्छ के फरक पर्दैन साइकल भिज्दा यो मेरो साइकलको पाइटलै अनि के कहाँ झरेछ त नि कुन पाइटर यो कस्तो चाम्रो छ त कहाँ मैले चलाएकै छैन त त्यहाँ छुकै छैन म कम्ती यहाँनिर दुःख गरेर यहाँसम्म आएँ आमामा अब के गर्ने होला गाह्रो बनाएर अब हुन्डरीसम्म पानी आएर यहाँ पर मेरो काका पुरान काका नाक्सी माछा मार्न आएको पानीले छुटेर हैरान भएर पानी त रोक्यो त तर यो के छिनको लागि मात्रै हो यो त्यहाँ माथि रहेछ त रोक्ने ठाउँ है त्यहाँ यो चाहिँ मेरो काकाको माछा मार्ने कोरियन भाषामा के अरे नाक्सी पानी पर्न छोडेन झन्झन बढिरहेको छ पानी गाह्रो छ कसरी जाने हो छैन हाम्रो साइकल चाहिँ यहाँ राखेर हामी चाहिँ दुखिरहेछ खोला बगिरहेछ यो खोला त बढेर आयो भने यता माथि माथिसम्म मेरो काका यहाँ हुनुहुन्छ माछा मार्ने काका यो चाहिँ हाम्रो बाटो यता माथि माथिसम्म पानी आउँछ ठुलो पानी आयो भने चाहिँ मेरो भाइ यहाँ माथि लुकिरहेको छ पानी बढ्दै आयो भने यता माथि गएर लुक्ने ठाउँ पनि रहेछ पानी रेगुलर परिरहेको छ साइकल छ हुन्छ है यो साइडमा मात्रै पानी परिरहेछ क्या पर त डाँडातिर त परै छैन पानी यो उत्तरी साइडमा चाहिँ पानी परिरहेछ क्या ओजङको साइड पनि छैन घर जानु गाह्रो भयो अब पानी रहने छाका नदेखेकोलाई गर्दाखेरि अब जाने हो खोलामा अहिलेको ठुलो बर्सात पछाडि ठुलो बाढीहरू आइरहेको छ हाम्रो भाइको हालत यस्तो भइरहेछ पानीले भिजेर हिलो पानी बाटोमा लास्ट दुःख पायो आएर जस्तै छ ओभर दुःख सोच्दै भन्दा बढी दुःख पायो वाउ ब्याक साइडबाट अचानक पानी आज पानी परेर गाह्रो बनाएको पानीको छुटाइ खाँदै रुममा आइपुगेको छ अनि यस्तो हालतमा आइपुग्यो एकदम बिग्रिएको छ कति साथीहरू नेक्स्ट भिडियोमा भेटौँला